मेजर कर्डमा तीनवटा नोटहरु लागेको हुन्छ, जी, बी र डी, जुन चाहिँ फर्स्ट, थर्ड र फिफ्थ नोट हो। मैले चाहिँ गिटारमा चारवटा ठाउँबाट चाहिँ जी मेजर कर्ड बजाउँछु। एउटा चाहिँ यो थर्ड फ्रेटलाई टार्गेट गरेर यो पोजिसन छ, 6th स्ट्रिङ थर्ड फ्रेट। अर्को चाहिँ नि यो जी 4th स्ट्रिङको 5th फ्रेटलाई गरेर यो पोजिसनबाट जी मेजर कर्ड बजाउँछु। अर्को चाहिँ नि यो 2nd स्ट्रिङको 8th फ्रेट, यो जी मेजर हो, तीनवटा मात्र तार बजाउनु पर्छ। अर्को चाहिँ नि 12th फ्रेटमा 3rd स्ट्रिङलाई यो पोजिसन अथवा यसरी चार ठाउँबाट बजाउँछु। तर बेसिक कुरा के हो भने जहाँबाट पनि तपाईले जी, बी र डी नोट बजाउन सक्नुभयो भने एकैसाथ तपाईले जी मेजर कर्ड बजाउनुहुन्छ।